नमस्कार नेपाल टाइम्स हार्दिक स्वागत छ सरकार गठन भएको दुई महिना नपुग्दै प्रधानमन्त्री प्रचण्डको मन्त्रीमण्डलमा पाँच मन्त्रालय रिक्त हुन पुगेको छ यसअघि नै दुई मन्त्रालय रिक्त रहेका बेला राष्ट्रपा समेत सरकारबाट बाहिरिएपछि पाँचवटा मन्त्रालय मन्त्रीविहीन भएका छन् जसमा वन तथा वातावरण युवा तथा खेलकुद गृह शिक्षा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय रहेका छन् सत्तारूढ़ गठबन्धन दलको बीचमा सहमति हुन नसक्दा सरकार गठन गरेको त्रिचालिस दिनसम्म पनि वन र खेलकुद मन्त्रालयको जिम्मेवारी तोकिएको थिएन त्यसै बेला प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपा बीचमा गृह मन्त्रालयमा कुरा नमिलेपछि बाँकी तीन मन्त्रालय पनि थपिँदा अहिले प्रचण्डको काँधमा प्रधानमन्त्रीसँगै अन्य पाँचवटा मन्त्रालयको जिम्मेवारी पनि थपिएको छ पच्चिस सदस्यीय मन्त्रीमण्डलमा हाल दुईजना राज्य मन्त्रीसहित उन्नाइसजनाले मात्रै प्रतिनिधित्व गर्दै आएका छन् यसबीच मन्त्रीमण्डल विस्तारसहित राष्ट्रपति चुनाव लगायतका विषयमा आज प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएको छ मङ्गलबार बिहान स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा आसन्न राष्ट्रपति निर्वाचनका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ त्यसक्रममा ओलीले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुन नसक्ने भन्दै एमालेका उम्मेद्वारलाई निर्वाचित गराउनका लागि अभियान थाल्नुपर्ने बताएका थिए प्रधानमन्त्री प्रचण्डले भने सकेसम्म एमालेकै वा अरू जोसुकै भए पनि राष्ट्रिय सहमतिमै राष्ट्रपति बनाउनु पर्नेमा जोड़ दिएको बताइएको छ सोमबार पनि प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्ने भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र ओलीसँग एकैसाथ छलफल गरेका थिए काङ्ग्रेसले <San> राष्ट्रपतिमा आफ्नो उम्मेद्वार उठाउने निर्णय गरिसकेको छ र काङ्ग्रेसका नेताहरू आफ्नो उम्मेद्वार नै राष्ट्रिय सहमतिको राष्ट्रपति बन्ने दावी पनि गरिरहेका छन् जसले एमालेलाई थप चुनौती दिएको छ यसै पनि प्रचण्डलाई विश्वासको मत दिए लगतै एमाले सशंकित सा। भएको थियो अझ प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति भनेपछि एमाले थप शङ्का गरिरहेको छ त्यही शङ्का निवारण गर्ने प्रयास अध्यक्ष ओलीले निरन्तर गरिरहेका छन् तर यता राष्ट्रपा पनि सरकारबाट बाहिरिएपछि काङ्ग्रेस भने झनै हौसिएको छ यद्यपि राष्ट्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन र सय दिनसम्म पर्खिने र त्यसपछि मात्रै समर्थनबारे पुनर्विचार गर्ने भनेको छ ओलीले नै राष्ट्रपालाई कम्तीमा पनि राष्ट्रपतिको चुनावसम्म समर्थन फिर्ता नलिन आग्रह गरेको बुझिएको छ तर यो बीचमा सत्ता गठबन्धन टुटाउन सकिने सोचमा काङ्ग्रेस देखिएको छ यसका लागि उसले प्रचण्डलाई समर्थन गर्नेदेखि राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादीका लागि आफ्नो उम्मेद्वारसम्म नउठाएर प्रचण्डलाई फकाइरहेको छ प्रदेशमा पनि काङ्ग्रेसले माओवादीप्रति नरम नीति अप्नाएको छ मध्य प्रदेशमा जसपाका मुख्यमन्त्री सरोज कुमार यादव र बागमतीमा माओवादीका मुख्यमन्त्री शालिकराम जम्मर कटेललाई काङ्ग्रेसले विश्वासको मत दिएको थियो भने लुम्बिनी र प्रदेशको सभामुखमा माओवादीको उम्मेद्वारलाई सघाएको थियो यस्तोमा दाहाल नेतृत्वको सरकार कुनै पनि बेला सङ्कटमा परे बिना शर्त काँध थापिदिने सन्देश काङ्ग्रेसले दिइसकेको छ प्रधानमन्त्रीमा प्रचण्डलाई निरन्तरता दिने गरी काङ्ग्रेसले यसअघिको पाँच दलीय गठबन्धन बिउताउन खोजिरहेको छ माओवादी नेताहरू भने अब फेरि काङ्ग्रेस नेतृत्वको गठबन्धनमा जाने नजाने भन्ने तय राष्ट्रपति निर्वाचनसम्ममा एमालेको भूमिकाले निर्धारण गर्ने बताउँछन् यसै पनि प्रचण्ड अहिले ओलीसँगको नयाँ गठबन्धनमा सहज महसुस गरिरहेका छैनन् आफू नेतृत्वको सरकार भए पनि गठबन्धनमा ओली हावी भएकोमा उनलाई चित्त बुझेको छैन आइतबार संसदमा विशेष समय लिएर बोलेका एमाले अध्यक्ष ओलीको प्रस्तुतिलाई पनि दाहालले सहजताका साथ छैनन् ओलीले आफै प्रधानमन्त्री भए जस्तो गरेर सरकारका कार्यक्रम र योजनाका विषयमा फेहारिस् प्रस्तुत गरेकोमा प्रचण्डले असहज महसुस गरेका छन् यसै पनि काङ्ग्रेस नेताहरू गठबन्धनका विषयमा आसन्न राष्ट्रपति निर्वाचन टर्निङ पोइन्ट हुन सक्ने बताउँछन् राष्ट्रपति निर्वाचन आगामी फागुन पच्चिसमा हुँदैछ कुनै पनि बेला सङ्कटमा पर्न सकिने बुझेरै दाहालले पनि राष्ट्रपति निर्वाचनमा वैकल्पिक गठबन्धन गर्न सकिने विषयमा काङ्ग्रेसका नेताहरूसँग अनौपचारिक संवाद गरिरहेका छन् अब राष्ट्रपतिमा काङ्ग्रेसले अघि सार्न उम्मेद्वारलाई माओवादीले समर्थन गरे पुरानै गठबन्धनलाई अघि बढाउने वातावरण निर्माण हुने काङ्ग्रेसका नेताहरूको बुझाइ छ यता राष्ट्रपाले सरकार छाडेपछि राष्ट्रपति चुनावसम्म पुग्दा त्यसको असर कुन रूपमा प्रकट हुन्छ भन्नेबारे सत्ता गठबन्धनभित्रका साना दलहरू अन्यलमा देखिएका छन् एमाले र नेपाली काङ्ग्रेस दुवैले राष्ट्रपतिमा उम्मेदवारी दिए भने र रा माओवादीले राष्ट्रिय सहमति हुनुपर्ने अडान छाडेन भने राष्ट्रपतिको चुनावसम्म पुग्दा सत्ता गठबन्धनमा विभाजन आउने ठानिएको छ किनकि माओवादीका कतिपय नेताहरूले परिस्थिति फेरिएको भन्दै राष्ट्रपतिमा काङ्ग्रेसलाई समर्थन गर्नुपर्ने पक्षमा खुलेरै बोलिरहेका छन् तर सत्ता गठबन्धनका साना दल यसबारे केही अनिर्णित त केही एमालेको पक्षमा देखिन्छन् यसै नागरिक उन्मुक्ति जनमत जसपा राप्रपा प्रचण्ड सरकारसँग खुसी देखिँदैनन् धर्मनिरपेक्षता गणतन्त्र र संघीयता विरुद्ध मन्त्रीले बोल्न नपाउने प्रधानमन्त्रीको भनाइलाई लिएर रा संसदमा राप्रपा र सत्ता गठबन्धनका अन्य दलका सांसद बीच बाद प्रतिवाद चलेको थियो जसपा पनि आफूले मागेको मन्त्रालय नदिएकाले रुष्ट छ राष्ट्रपाका पनि त्यही हाल छ नागरिक उन्मुक्ति पनि रेशम लगायत आफ्ना कार्यकर्ता रिहाई नहुँदा सरकार बाहिरै छ जनमत पनि उद्योग मन्त्रालय नपाउँदा रिसाएको छ यस्तोमा समर्थन दिएर पनि सरकारमा सहभागी नभएका यी दलहरू राष्ट्रपा जसपा र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएमा सरकारले पाएको बहुमत गुम्नेछ यद्यपि विपक्षी दलहरूले पनि विश्वासको मत, मत दिएका छन् घटनाक्रमहरू यसरी अगाडि बढिरहेका छन् काङ्ग्रेस र एमाले दुवैले प्रचण्डलाई फकाउने कसरत जारी राखेका छन् एमाले सरकारबाट बाहिरिने बित्तिकै काङ्ग्रेसको प्रवेश हुने निश्चित छ त्यसैले पनि अहिलेको अवस्थामा एमाले पनि प्रदेश र केन्द्रमा एकसाथ हात धुन चाहँदैन साना दलहरूमा राष्ट्रपा र राप्रपा केपी ओलीको छायामा भए जस्तै यता माधव नेपाल नेपाली काङ्ग्रेसको साथमा छन् उता परिपक्व राजनीति प्रस्तुत गर्न खोजेका सिके राउत सबैभन्दा बढी प्रचण्डकै विश्वासमा छन् यसरी हेर्दा प्रचण्डको प्रधानमन्त्री गणित कमजोर देखिँदैन तर आउँदै गरेको राष्ट्रपतिको चुनावले भने भोलि के हुन्छ यसै भन्न सकिने अवस्था छैन यसबारे तपाईँका टिप्पणीहरू पनि अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लु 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 डट नेपाल टाइम्स डटमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार